हेलो साथीहरू तपाईँलाई स्वागत छ टेक्निकल फेल च्यानलमा साथीहरू आज चाहिँ एउटा युट्युबले चाहिँ नयाँ अपडेट चाहिँ गरेको छ वाइटी स्टुडियोमा चाहिँ एउटा नयाँ अपडेट गरेको छ त्यो अपडेट के छ तपाईँले चाहिँ यो भिडियोमा जानकारी दिने गराएको छु यो अपडेट चाहिँ धेरै नै राम्रो अपडेट रहेको छ यदि तपाईँले चाहिँ नयाँ युट्युब क्रिएटर हुनुहुन्छ भने तपाईँहरूको लागि यो धेरै नै फाइदा हुनेछन् र तपाईँले चाहिँ आफ्नो भ्यू र सब्सक्राइबहरू बनाउन सक्नुहुनेछन् यो फिचरबाट तपाईँले चाहिँ हेर्नु होला यदि साथीहरू च्यानलमा नयाँ आउँछ च्यानललाई सब्सक्राइब गरिदिनु होला राम्रो लागेपछि एउटा लाइक र सेयर गरिदिनु होला साथीहरू वाइटी स्टुडियोमा तपाईँलाई चाहिँ ओपन गरेर देखाउनु गइरहेको छु यसमा चाहिँ एउटा चाहिँ अपडेट गरेको छ युट्युबले त्यो अपडेट तपाईँलाई चाहिँ थाहा नहुनसक्छ तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुनेछन् विभिन्न अप्सनहरू यसमध्ये तपाईँले चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुनेछन् यहाँ राइट साइडमा देख्न सक्नुहुन्छ तपाईँले आफ्नो युट्युबको लोगो यसमा टच गर्नुहोला टच गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस यहाँ लेखेको छ चा, एडिट च्यानल प्रोफाइल योभन्दा पहिला चाहिँ यो अप्सन यहाँ त देखाइरहेको थिएन अहिले चाहिँ यो चाहिँ युट्युबले चाहिँ अपडेट गरेको छ व्याटी स्टुडियोमा चार ना यो च्यानल न अपडेट रहेको छ योबाट यसबाट तपाईँले चाहिँ के फाइदा हुन्छ भर भन्दाखेरि तपाईँले चाहिँ म देखाउन गइरहेको छु यसमा एडिट च्यानलमा क्लिक गरिसकेपछि यहाँ तपाईँले देखाउन सक्नुहुन्छ पहिला चाहिँ यस्तो थिएन यहाँबाट तपाईँले चाहिँ युट्युब च्यानलको चाहिँ लोगो र ब्यानर पनि चेन्ज गर्न सक्नुहुनेछ योभन्दा पहिला चाहिँ यस्तो चाहिँ गर्न पाउँथेन भाइटी स्टुडियोबाट गर्न पाउँथेन डाइरेक्ट चाहिँ हामीले चाहिँ युट्युबबाट एप्लिकेसनबाट वा क्रमबाट तपाईँलाई हामीले चाहिँ यो चेन्ज गर्न पाउँथ्यो तर अहिले चाहिँ वाइटी स्टुडियोबाट नै हामीले चाहिँ युट्युब च्यानलको लोगो र ब्यानर चाहिँ चेन्ज गर्न पाउँछौँ र सेट गर्न पाउँछौँ साथीहरू यो चाहिँ नयाँ अपडेट रहेको छ र तपाईँलाई यदि चाहिँ नयाँ क्यारेक्टर हुन्छ भने तपाईँको लागि चाहिँ यो सजिलो धेरै नै सजिलो रहेको छ तपाईँले चाहिँ एउटैबाट तपाईँले चाहिँ यो एडिटहरू गर्न सक्नुहुनेछन् र आफ्नो च्यानल लोगो ब्यानरहरू पनि लगाउन सक्नुहुनेछन् साथी साथीहरू यो अपडेट कस्तो लाग्यो राम्रो लागेपछि एउटा लाइक लागे र साथीहरू अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने फेरि च्यानललाई यहाँ सब्सक्राइब गरिदिनु होला र यहाँ साइडमा रहेको बेलायकनलाई अलमा प्रेस गरिदिनु होला र आजको भिडियो चाहिँ एन्ड गर्दै बाई